नमस्कार आदरणीय दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीको साथमा हामी उपस्थित हुने गर्दछौँ। र आज एकदमै खुसीको खबर रहेको छ, नेपाल क्रिकेट टिमले अब आयरल्यान्डसँगको भेट पक्का गरेको छ र युएलाई 3 विकेटले शानदार तरिकाले पराजित गर्दै नेपाल क्रिकेट टिमले अब प्ले अफमा टेस्ट नेसन राष्ट्र आयरल्यान्डसँग खेल्ने पक्का भएको छ दर्शक महानुभावहरु। र आज दर्शक महानुभावहरु, नेपाली क्रिकेट टिमले जित निकाल्न सफल भएको छ र कहाँ कहाँबाट नेपाली क्रिकेट टिमलाई सपोर्ट गरिदिनुहुन्छ कङ्ग्रेचुलेसन लेखिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। र लामो समयको अन्तरालपछि दिपेन्द्र सरकारको ब्याटबाट रन बनेको छ र उनले नेपाल क्रिकेट टिमलाई जित दिलाउन पनि सफल भएका छन् दर्शक महानुभावहरु। नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला। दिपेन्द्र सिंह एरीले उत्कृष्ट प्रदर्शन गरे, करण केसी सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गर्न सफल भए र नेपाल क्रिकेट टिमलाई जित दिलाउन सफल भएका छन्। यसको लागि नेपाली टिमलाई शुभकामना दिनुहोला, कङ्ग्रेचुलेसन तलको कमेन्ट बक्समा लेखिदिनु होला, हौसला बढाइदिनु होला। र अब आयरल्यान्डसँग नेपाल क्रिकेट टिमले प्रतिस्पर्धा गर्ने भएको छ। युएलाई पराजित गरेर जिम्बाब्वेमा जारी रहेको आइसिएससी एकदिवसीय विश्वकप छनौट प्रतियोगिताको 7 स्थानको लागि नेपालले आयरल्यान्डसँगको भेट पक्का गरेको छ। जिम्बाब्वेको हरारेमा रहेको टाकासिङ्गा स्पोर्ट्स क्लबमा नेपालले युएलाई 3 विकेटले पराजित गरेको हो। युएले दिएको 182 रनको लक्ष्य नेपालले 43.2 ओभरमा 7 विकेट गुमाएर पुरा गर्न सफल भएको थियो। नेपालको जितमा दिपेन्द्र सिंह ऐरीले 85 बलमा 7 चौका र 2 छक्काको सहयोगमा अभिजित 79 रनको अर्धशतकीय इनिङ खेल्न सफल भएका थिए र नेपाल क्रिकेट टिमलाई जित दिलाउन पनि सफल भएका छन्। 63 रनमा 6 विकेट गुमाइसकेको नेपालका लागि दिपेन्द्र र गुलसन झाले 7 विकेटको लागि 46 बलमा 43 रनको साझेदारी गरेर खेलमा फर्काउने कोसिस गरेका थिए। गुलसन 12 रन बनाउँदै रोहन मुस्तफाको बलमा आउट भएसँगै साझेदारी टोडिएको थियो। 8 विकेटको लागि दिपेन्द्रले सन्दीप लामिछानेसँग मिलेर 90 बलमा 79 रनको विजयी साझेदारी गरे र सन्दीपले 37 बलमा 2 चौकाको साथमा अभिजित 23 रन बनाएका थिए। युएका लागि मोहम्मद जवादुल्लाले 3 तथा रोहन मुस्ताफा, सञ्चित शर्मा, जुनेद सिद्दिकी र अली नसरले समान 1-1 विकेट लिन सफल भएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको युएले 46.5 ओभरमा 181 रनमा अल आउट भएको थियो। युएका लागि यस खेलमा कप्तानी गरिरहेका वृत्ति अरविन्दले 75 बलमा 4 चौकाको सहयोगमा 44 रन बनाएका थिए भने वृत्ति गुलसन झाको बलमा बोल आउट हुन पुगेका थिए। युएका ओपनर आसिफ खान इनिङको 2 बलमा नै करण केसीको बलमा 0 रनमा नै पेभिलियन फर्किएका थिए भने 2 विकेटका लागि आर्यन शर्मा र वृत्ति अरविन्दले 88 बलमा 64 रनको साझेदारी गरी युएलाई खेलमा फर्काउने प्रयास गरेका थिए। तर शर्मा 43 बलमा 3 चौकाको सहयोगमा 28 रन बनाउँदै सन्दीप लामिछानेको बलमा आउट भएसँगै साझेदारी तोडिएको थियो। 5 विकेटका लागि रोहन मुस्तफा र वसिल हमिदले 72 रनमा 58 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। मुस्तफा 56 बलमा 35 रन बनाउँदै आउट भएसँगै सो साझेदारी पनि भङ्ग भएको थियो। हमिदले 35 बलमा 29 रन बनाएका थिए। सञ्चित शर्मा 14 बलमा 12 रन तथा रमेश शहजादले 28 बलमा 10 रन बनाएका थिए। नेपालका लागि सन्दीप लामिछाने र करण केसीले समान 3-3 तथा प्रतीश जोशी, गुलसन झा र दिपेन्द्र सिंह ऐरीले समान 1-1 विकेट लिन सफल भएका थिए। जितसँगै नेपालले 7 स्थानको लागि मङ्गलबार आयरल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। पराजित भएसँगै युएले भने अब 9 स्थानका लागि बिहिबार अमेरिकासँग प्रतिस्पर्धा गर्ने भएको छ। र आज उत्कृष्ट प्रदर्शन गरेका छन्। लामो समयको अन्तरालपछि दिपेन्द्रलाई सबैले आलोचना गरिरहेका थिए र दिपेन्द्रले आफ्नो जवाब चाहिँ ब्याटबाट दिएका छन्। नट आउट 79 रनको अर्धशतकीय पारी उनले खेले र नेपाल क्रिकेट टिमलाई जित दिलाउन अहम भूमिका पनि उनले खेल्न सफल भएका छन्। उनको अलराउन्डर प्रदर्शन रह्यो, उत्कृष्ट प्रदर्शन गर्न सफल भए। त्यस्तै सन्दीप लामिछाने क्या शानदार इकोनोमीमा बलिङ गरे र ब्याटिङमा पनि उनले निकै नै ठुलो योगदान दिए, 23 रन जोडे। तर उनको हात पनि ठुलो छ नेपाल क्रिकेट टिमले जित निकाल्नुमा, सन्दीप लामिछानेको पनि ठुलो हात रहेको छ दर्शक महानुभावहरु। आजको म्याचमा सन्दीप लामिछानेले 23 रनको इनिङ खेले तर त्यो एकदमै अतुलनीय रहेको छ किनकि नेपालसँग अब 3 विकेट मात्रै बाँकी थियो। त्यस्तो अवस्थामा सन्दीप लामिछाने आएर दिपेन्द्र सिंह ऐरीसँग साझेदारी गरे र जुन साझेदारी जितको श्रेय पनि बन्न पुग्यो। र यसको लागि नेपाली टिमलाई बधाई, शुभकामना। युएलाई अब लगातार नेपाल क्रिकेट टिमले हराउन थालेको छ। अझै ब्याटिङ लय नेपाली ब्याटरहरूले सङ्घर्ष गरिरहेको देख्दा नेपाली समर्थकहरू एकदम आक्रोश भइरहेको अवस्था पनि छ। र दर्शक मानबाट जे भए पनि नेपाल क्रिकेट टिमले जित निकाल्न सफल भएको छ। शुभकामना दिनुहोला, कङ्ग्रेचुलेसन लेखिदिनुहोला नेपाली क्रिकेट टिमलाई, कहाँ कहाँबाट सपोर्ट गर्दै हुनुहुन्छ र हाम्रो च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ हामी भेट्नेछौँ अर्को भिडियोमा। अहिलेलाई पनि बिदा दिनुहोस्। बाबाई। जय नेपाल, जय नेपाली क्रिकेट।